नमस्ते कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन नेपालको मुलुकी ऐनमा विवाहको कानूनी उमेर 20 वर्ष तोकिएको छ नेपालको संविधानले बाल विवाह बाल अधिकारको हनन मात्र होइन यो एउटा दण्डनीय अपराध हो भनेर पनि स्वीकारिसकेको छ बाल विवाह उच्च दर हुने मुलुकहरूमध्ये नेपाल पनि एक हो बाल विवाहको कारणबाट मानव अधिकार हनन मात्र भएको छैन यसले किशोर किशोरीहरूको शैक्षिक अवस्था या भनौँ उनीहरूको सामाजिक सांस्कृतिक राजनैतिक र आर्थिक यी सम्पूर्ण अवस्थाहरूमा पनि असर पार्ने गर्दछ झन् स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने त किशोरीहरूका निम्ति यो एउटा विकराल रूप नै भइसकेको छ दर्शकबिन बाल विवाह दण्डनीय अपराध हो तर पनि नेपालमा यो कार्य भइरहेको छ आजको यस कार्यक्रममा हामी बाल विवाह हुनुपर्ने कारण या के कारणले भइरहेको छ भन्ने बारे चर्चा गर्न गइरहेका छौँ र यसका लागि आज हामीसँग स्टुडियोमा महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ माननीय लिली थापा उहाँ सदस्य हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगबाट त्यसै गरी दर्शकबिन आज हामीसँग स्टुडियोमा मीना शर्मा पनि हुनुहुन्छ उहाँ अध्यक्ष हुनुहुन्छ बाल बालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानबाट हजुर स्वागत छ यहाँलाई कार्यक्रममा बाल विवाह बाल अधिकार सँग सम्बन्धित रहेर कुरा गर्दाखेरि एकदमै संवेदनशील विषय पनि रहेको छ होइन राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ यो संवेदनशीलतालाई चाहिँ कसरी हेरिरहेको छ के गरिरहेको छ यो बाल अधिकारको क्षेत्रमा भन्न मन लाग्यो मलाई विशेष गरी राष्ट्रिय मानव अधिकार आयोगको बाल अधिकार र बालबालिकाको अधिकारलाई संरक्षण गर्ने एउटा प्रमुख दायित्व पनि र यसको विषयमा धेरै कार्यक्रमहरू गरिरह हुन्छ निरन्तर लागिरह हुन्छ विशेष रूपले राष्ट्रिय स्तरमा भएका कानुनहरू नीतिहरूलाई त्यसलाई पुनरावलोकन गर्ने र विशेष गरी कतिपय कुरामा अनुसन्धानहरू गरेर बाल अधिकारको लागि सरकारलाई सुझावहरू पेश गर्ने र यहाँ सञ्चालित कतिपय बालगृहहरू स्कुलहरूमा बालबालिकाको अधिकारका नेपालभरिका दुर्गम गाउँ गाउँमा पनि मानवाधिकार आयोगका कर्मचारीहरूले त्यस्ता कुराको निरीक्षण गर्ने मोनिटरिङ गर्ने र त्यो साथसाथै नेपाल चाहिँ नि बाल अधिकारको महासन्धिको कतिपक्ष राष्ट्र भएको हुनाले पनि नेपाल सरकारले प्राप्त गरेका सुझावहरू रेकमेन्डेसनहरू कति इम्प्लिमेन्ट भएको छ कि छैन कार्यान्वयनको अवस्था के छ भन्ने कुरा चाहिँ त्यसको रिपोर्ट पनि लेखेर युएनमा त्यो कमिटीलाई बुझाउने शुद्धको काम गर्ने गरेको पनि छ र त्यसको लागि विशेष गरेर राष्ट्रिय मानवाधिकार आयोगमा फोकल कमिश्नर म आफै नै छु र एउटा फोकल डेस्क नै र स्टाफहरू पनि त्यसमा काम गर्ने प्रदेशमा पनि त छन् त यहाँहरूको कार्यालय त होइन सबै प्रदेशमा प्रदेश साथै प्रदेशमा र अरू विभिन्न कर्णालीको कुनै जिल्लाहरूमा पनि भएको हुनाले र त्यो बाहेक पनि हामी चाहिँ मानवाधिकार रक्षकसँग डिफेन्डर्ससँग काम गर्ने भएको हुनाले पनि धेरै बाल अधिकार रक्षकहरू हुनुहुन्छ सिजप एउटा प्रमुख हो अनि यस्तो पार्टनरसँग बसेर पनि धेरै कामहरू बाल अधिकार बाल बालिकाको अधिकार संरक्षण गर्ने काममा र सम्वर्धन गर्ने काममा र सरकारलाई सिफारिस गर्नेसम्मको काममा पनि हामी चाहिँ लागिरहेको छौँ प्राथमिकताका साथ लागिरहेको हुन्छ दुई दशकभन्दा लामो समयदेखि चाहिँ यहाँहरू चाहिँ बाल अधिकारको क्षेत्रमा कार्य गरिराख्नु भएको छ यहाँहरूका गतिविधि र कार्यक्रमहरू चाहिँ कस्ता छन् के गरिराख्नु भएको छ हाल चाहिँ यहाँहरू अहिले चाहिँ हामीले विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा चाहिँ हामीले अलिक बढी चाहिँ एडभोकेसीमा काम गर्दैछौँ एउटा कुरा चाहिँ नेपाल सरकारले अहिले बाल विवाह अन्त्यको लागि राष्ट्रिय रणनीति बनाउँदैछ सो त्यसमा पनि हामी त्यो राष्ट्रिय रणनीतिमा पनि नागरिक समाजको र सबै सरोकारवालाको फिडब्याक चाहिँ त्यो डकुमेन्टमा त्यसको लागि पनि हामी एउटा पहल गर्दैछौँ र सँगसँगै मन्त्रालयसँग मिलेर काम गर्दैछौँ एउटा पाटो अर्को पाटो चाहिँ कतिपय बाल विवाह भएका घटना दर्ता पनि हुँदैनन् त्यसले गर्दाखेरि राष्ट्रिय बाल अधिकार परिषदसँग मिलेर उहाँहरूको जुन डाटा म्यानेजमेन्ट सिस्टम छ त्यो डाटा म्यानेजमेन्ट सिस्टममा बालबालिकाका तथ्याङ्कहरू अहिले पनि कुनै काम गर्न जाउँ तथ्याङ्क छैन कति बालबालिका कहाँ भन्ने हुँदैन हामीसँग त्यसले गर्दाखेरि खण्डीकृत तथ्याङ्क ल्याउनको लागि पनि हामीले त्यो राष्ट्रिय बाल अधिकार परिषदसँग पनि मिलेर काम गरिरहेका छौँ र यति गर्दा गर्दै अर्को एउटा ठुलो एउटा अब इन अ वे चुनौती पनि छ हामीले अवसरको रूपमा पनि लिइरहेछौँ राष्ट्रिय मानव अधिकार आयोगसँगै मिलेर विशेष गरी मान्यज्यूले मान्यज्यूहरूकै उहाँकै लिडरसिपमा एउटा नेसनल इन्क्वायरी भन्ने छ राष्ट्रिय जाँचबुझ त्यो काम गर्दैछौँ बाल विवाहको लागि हामीले कसरी चाहिँ के छ त अवस्था के छ त्यसले असर के गर्यो भन्ने त्यो पाटोहरूलाई केलाउनलाई पनि हाम्रो अहिलेको विभिन्न सरोकारवाला निकाय र दात्री निकायहरूलाई साझेदार संस्थाहरूलाई राखेर चाहिँ हामीले त्यो काम पनि एउटा पहल गर्ने भन्ने सुरु गरिरहेको छ मैले हजुर यो राष्ट्रिय इन्क्वायरी भन्नुभयो होइन त्यसबारेमा अझै हामी जान्न चाह्यौँ कसरी सुरु गरिरहेको छु के हो यो
कुनै पनि अलिकति एकदमै इमर्जिङ इस्युज छ जसलाई चाहिँ अलि बढी अनुसन्धानमूलक गरेर सरकारलाई सुझाव गर्नुपर्ने हुन्छ. कुनै पनि एउटा हचुवाको भरमा यो गर नीति बदल भन्ने त होइन. राष्ट्रिय मानव अधिकार एक्ट चाहिँ एकदमै फ्याक्टमा विशेष गरेर यस्ता कुराहरू गर्ने भएकोले पनि र राष्ट्रिय महिला आयोग पनि त्यस्तै नै भएको हुनाले पनि अहिले मानव अधिकार आयोगले चाहिँ कुनै त्यस्ता खालका एकदम जल्दा बल्दा इस्युमा चाहिँ सरकारलाई सुझाव गर्नु पर्यो र अलिकति त्यो गहिरो नै अनुसन्धान गर्नको लागि पनि राष्ट्रिय रूपले नै इन्क्वायरी गर्ने एउटा प्रचलन पनि छ र त्यो इन्क्वायरी एकदमै लामो लेङ्दी प्रोसेस हो के त्यो राम्रो एकदम इनडेप्थ रूपले साँच्चीकै एक्युरेट डेटा लिएर आएर त्यसको बेसिसमा चाहिँ रेकमेन्डेसन गर्नु पोलिसी लेभलमा भएको हुनाले पनि पहिला पनि छाउपडीका कुराहरूमा र यो रेप ल नै त्यसको टाइमलाई बढाउने कि घटाउने कति बढाउनुपर्छ भन्ने कुराहरूमा मानवाधिकार आयोगले त्यो गरिसकेर त्यसको बेसिसमा चाहिँ सुझाव लिडरसिप यसको नेतृत्व चाहिँ मानवाधिकार आयोगले गर्ने राज्य भन्दा नेपाल सरकारसँगको समन्वय चाहिँ यो होइन मानव अधिकार आयोग मात्र होइन मानव अधिकार आयोगले त्यो लिडरसिपले पनि यसमा चाहिँ राष्ट्रिय महिला आयोग र अनि साझेदार संस्थाहरू जो चाहिँ नि हाम्रो सामाजिक सङ्घ संस्थाहरू पनि जो बालबालिकाकै हितका लागि काम गर्छ सिजप एउटा मेन भइहाल्यो यस्तो सङ्घ संस्थाहरूसँग थुप्रै सङ्घ संस्थासँग मिलेर राष्ट्रिय मानव अधिकार आयोग राष्ट्रिय महिला आयोगले मिलेर चाहिँ यो नेसनल इन्क्वायरी गर्न लागेको विशेष गरी किन गर्न लागेको भन्दा चाहिँ नि यो चाहिँ नेपाल सरकारकै लागि हो सिफारिसको लागि हो नेपाल सरकारलाई भोलि पोलिसी लेभलमा किनभने हामी चाइल्ड म्यारिज चाहिँ हटिसक्यौँ भन्ने एउटा सरकारको एक किसिमको आँकडा पनि थियो र अर्को चाहिँ हटाउने अब 2030 चाहिँ यो चाइल्ड म्यारिज नेपालबाट हट्छ भन्ने एउटा रोड म्याप पनि छ. अब हट्छ त भन्यौँ हटाउने त भन्यौँ हटिसक्यो त भन्यौँ तर अझै पनि छ होइन. हामीले 11 सेन्सस अहिलेको सेन्ससमा त्यति आइसकेका छैन. 2011 नेसनल सेन्सस हेऱ्यौँ भने पनि मध्य प्रदेशमा मात्रै पनि करिब 60,000 छोरीहरू त्यो 20 वर्षभन्दा मुनि नै बिहा गरेर गइसकेको अवस्था डेटा तथ्याङ्क छ. अहिले पनि अलिकति घट्यो होला तर अहिले पनि हजार अझ कर्णालीको हामीले हेरेकै छैन. थुप्रै ठाउँमा छ विशेष गरी कर्णाली र मध्य प्रदेशमा चाहिँ छोरीहरू अहिले पनि अन्डर एज नै अन्डर लिगल एज नै म्यारिज हुन्छ होइन. त्यसरी यो फेरि हामीले एउटा राष्ट्रिय मानवाधिकार आयोगको न्यायिक समितिले गरेको एउटा रिपोर्टले पनि बताउँछ कि अहिले पनि धेरै छोरीहरू चाहिँ नि सानैमा बिहा गरेर जान्छन्. उहाँहरूको रिपोर्ट के आएको छ भने 15-16 बिहा गरेर जाने 17-18 19 बच्चा पाउने 20-21 जाँदा डिभोर्स हुने त्यो एउटा ट्रेन्ड बसेर गएको छ. त्यसले पनि हामीलाई एकदम डरलाग्दो ट्रेन्ड भयो यो होइन. यो चाहिँ पहिला यस्तो अलिकति फरक चाहिँ रहेछ. पहिला चाहिँ नि बाउआमाले बिहा गरिदिने फोर्सफुल्ली थियो भने अहिले चाहिँ नि अटोमेटिकली आफैले पर्सनल रूपमा यो विभिन्न यो सोसियल मिडियाको प्रभाव पनि होला बिहा गर्ने पनि अलिकति बढ्दो भन्ने एउटा रिपोर्टको आँकडा छ. त्यसैले पनि यो चाइल्ड म्यारिजमा चाहिँ नि राष्ट्रिय रूपमा नै इन्क्वायरी गरेर र विशेष गरी बालबालिकाको हितमा काम गर्ने सङ्घ संस्थासँग मिलेर यो गरेर सरकारलाई चाहिँ सिफारिस दिने अनि फेरि एउटा चाहिँ यो 20 वर्षको उमेर घटाउनु पर्यो भन्ने पनि हजुर म त्यसमै आइरहेको थिएँ. हजुर एक किसिमको बहस नै चलिरहेको छ होइन. 20 वर्षको उमेर चाहिँ कानुनी रूपमा तोकिएको छ तर 15, 16, 17, 18, 19 वर्षमा चाहिँ भागी विवाह गर्ने होइन लुकी छिपी विवाह गर्ने र अनवान्टेड प्रेग्नेन्सी र असुरक्षित गर्भपतनका विषयहरू चाहिँ एकदमै विकराल भएको भन्ने पनि गरिएको छ. विशेष गरी मध्य प्रदेशसँग हामीले कुनै कार्यक्रम मार्फत यसरी कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 20 वर्षभन्दा अगाडि नै विवाह भइसक्ने पर्ने होइन. अब ओभरअल तथ्याङ्कै हेर्ने यहाँले भने जस्तो 2011 सेन्ससै हेर्ने भने 37% बढीहरू चाहिँ 18 वर्षभन्दा मुनिमै बिहा भइरहेको त्यसमा पनि 10% हेर्ने हो भने चाहिँ होइन 15 वर्षभन्दा मुनिका किशोरीहरू रहेको भनेर पनि भनिएको छ नि त होइन. यो बहसबारे पनि के भन्न चाहनुहुन्छ यहाँ चाहिँ. बालविवाह भनेर मात्रै भएन. बालविवाहसँग त लैङ्गिकताका सवालहरू जोडेर आएका हुन्छन् होइन. यौनजन्य हिंसाहरू पनि जोडेर आएका छन्। अनवान्टेड प्रेग्नेन्सी अर्ली प्रेग्नेन्सीका कुराहरू त झन् विकराल भएका छन्। एउटा प्रजनन स्वास्थ्यसँग लाइफ लङसँग होइन असर गर्ने कुराहरू पनि जोडेका छन्। मिनाजी के भन्न चाहनुहुन्छ? अहिले चाहिँ मैले पछिल्लो समयमा महिला आयोगमा पनि केही समयमा सँगै त्यहाँको डाटाहरू खेलाउने मौका पाएँ। धेरैजना डिभोर्सको केस फाइल गर्ने धेरैजना यङ बहिनीहरू चाहिँ 19-21 वर्षको बिचमा हुनुहुन्थ्यो कि. त्यो बेला चाहिँ अलिकति हामीले हुन त अब बालविवाहको उमेर राज्यले अब कानुन त 20 वर्ष भनेको छ र हामीलाई देखेर इन्डियाले पनि अहिले 21 वर्ष बनाएको छ. पहिले उनीहरूको पनि 18 र 16 थियो भने अहिले 21 गरेको छ होइन. सो हामीलाई देखेर अरूले कानुन बनाइरहेछ हामीले किन पछाडि जाने भन्ने एउटा कन्सर्न
हुन त यहाँले भनिराख्दा पनि हामीले घटना सुनेकै छौँ। राप्ती सोनारी गाउँपालिका नेपालगञ्जको त्यहाँ त जुलुसै आएको थियो प्रशासन कार्यालय घेर्ने, हाम्रो छोरीको 17 वर्षमा बिहा गर्न पाउनु पर्यो, राज्यले रोक्न मिल्दैन भनेर चाहिँ धरना गरेको, त्यो चाहिँ हामी सबैलाई थाहा नै छ। सो यस्ता धेरै कुराहरू उठिरहेछन्। तर पनि मलाई कस्तो लाग्छ भने राज्यले जब प्रोग्रेसिभ कानुन बनाउँछ त्यो पछाडि जानु चाहिँ हुँदैन। सबभन्दा पहिला 20 वर्ष पुर्याउनु एउटा कारण के हो भने एजुकेसन कम्प्लिट हुन्छ। नानीहरू छोरीहरू जो अहिले घरमा हुनुहुन्छ 14-15 वर्षमा विवाह गर्ने भन्दाखेरि 20 वर्ष गर्न पाइँदैन है भनेपछि डरले पनि घर त्यतिकै त बसाल्ने कुरो हुँदैन, स्कुल पठाउँछन्। स्कुल पठायो भने एजुकेसन कम्प्लिट हुन्छ, एजुकेसन भयो भने भोलि ऊ सेल्फ सस्टेन गर्न सक्छ, आफ्नो खुट्टामा उभिएर के गर्छु भन्ने हुन्छ। 20 वर्षसम्म भन्यो भने नागरिकता भन्छ, कानुन त हेर्ने हो भने अहिले महिला आयोगमा परेका घटना जति छन्, बच्चा लिएर आमा आउनु छ, श्रीमानको थाहा छैन, घर कहिले गएको छैन, यही कोठामा बस्दा बस्दै मन परे लभ गर्यो, कहाँ घर हो केही थाहा छैन, कुनै भाइटल डकुमेन्ट्स छैन। हामी जब बाल विवाहको कुरा गर्छौँ नि हामी सँगसँगै यो कुरा पनि जोडेर आउँछौँ, शिक्षाका कुराहरू गरिबीका कारणले भइरहेको छ, सामाजिक अवस्था चेतनाको स्तरलाई पनि सँगसँगै जोडेर आइरहेका हुन्छौँ नि। शिक्षा मात्रै भएर पनि त नहुने रहेछ नि त होइन? होइन, म उदाहरण दिन्छु कि शिक्षा र सचेतनामा फरक हुन्छ। जस्तो मेरो आमा कहिले स्कुल टेक्नु भएको छैन, तर पनि उहाँ यति सचेत हुनुहुन्थ्यो कि हामी 4 जना छोरी भए पनि पढाउनु पर्छ है भन्ने चाहिँ त्यो पाटोले गर्नुभयो। शिक्षित छैन तर सचेत चाहिँ हुनुहुन्छ नि, त्यही भएर शिक्षा र सचेतना फरक छ। मधेसमा हेर्नु न कतिजना डक्टर इन्जिनियर सब ओभरसियर मधेसबाट निस्किनुहुन्छ, तर अहिले पनि त त्यहाँ दहेजको इस्यु त्यस्तै छ होइन। त्यसले गर्दाखेरि शिक्षाले मात्रै हुँदैन, अलिकता त्यो शिक्षालाई पनि कसरी चेतनासँग जो गरिबी पनि हो, एउटा गरिबी पनि हो। अहिले हामीले जस्तै हाम्रो माननीयज्यूले आँकडा राखिराख्दाखेरि कर्णाली प्रदेश मधेस प्रदेश हेर्ने हो भने त गरिबीका कुराहरू गर्ने हो भने फेरि हामी ती प्रदेशहरू नै छुन्छौँ नि त अहिले पनि होइन। त्यो भएर गरिबी पनि एउटा कारण हो, गरिबी पनि छ। अर्को चाहिँ हिंसाका कुरा पनि कस्तो छ भने मेरो छोरी बिहे गरिदिएपछि मेरो जिम्मा भएन है भने, किनकि समाजसित सुरक्षित छैन नि त। अहिले पनि भन्नु न त, जस्तो मेरो छोरी छ ऊ राति बेलुका 6-7 बज्यो भने कहाँ छ होला, आउँछ कि आउँदैन भन्ने छ, तर म मेरो छोरालाई सोच्दिनँ नि त, बाबु कहाँ छ साथीहरूसँग भन्ने हुन्छ, त्यस्तो आमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि समाजसित पनि, समाजसित छोरी जोगाउनु भनेको बिहे गरिदिने छोरी जोगिन्छ भने, त्यो पनि एउटा मेन्टालिटी छ नि त हामी नेपालीहरूको। गत आर्थिक वर्षको राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन म हेर्दै थिएँ, त्यसमा चाहिँ मैले विशेष गरी कर्णाली प्रदेशको कुरा राख्दैछु। कर्णाली प्रदेशमा चाहिँ बाल विवाह विकराल छ तर उजुरी पर्दैन भन्ने कुरा एउटा सेन्टेन्स पनि परेको छ त्यहाँ होइन, यो उदाहरण हो मधेस प्रदेशको हेर्ने भयो नि त्यस्तै छ फेरि। एकदम सही कुरा हो यहाँले भन्नुभएको, त्यो रिपोर्टमा पनि हामीले किन राखेको भने त्यहाँ मानवाधिकार आयोग पनि छ, मानवाधिकार आयोगले देखिरहेको हुन्छ, हाम्रा मानवाधिकार रक्षकबाट त्यो रिपोर्टिङ आइरहेको हुन्छ, तर त्यो कुरालाई रिपोर्टिङ गर्ने मेकानिजमप्रति त्यति अवेर उहाँले जसरी भन्नुभयो नि, सचेतनाको कुरा एकदम चेतना चाहिँ एकदमै कम छ। एउटा कुरा चाहिँ तपाईँले भन्नुभयो जस्तै गरेर अहिले पनि किन 20 वर्ष राखेको, 20 वर्ष मुनि हाम्रो छोराछोरी बिहा त्यहाँ कुनै मानवाधिकार रक्षक बाल अधिकार रक्षक गएर बिहा रोकेको कति घटना छ नि युवा क्लबहरूले गर्दाखेरि, उहाँहरूमाथि हातपात भएर प्यारेन्ट्सहरूले नै हाम्रो छोरीलाई हामी बिहा गर्न पाउनुपर्छ भने, कठामा त वडा अध्यक्षले नै कन्यादान गरिदिएको पनि हामीसँग रिपोर्टहरू छ होइन। त्यस्तो छ किनभने सचेतनाको कमी हो एउटा। दोस्रो कुरा चाहिँ नि बिहा छिटो गर्दाखेरि पर्ने शारीरिक प्रभावको बारेमा हामीलाई थाहै छैन नि, हामीले जानेकै छैन पढेकै छैन। दोस्रो अर्को के कुरा भने हामीसँग कोर्स करिकुलममा त्यो छैन कि। अब म चाहिँ एउटा शिक्षक पनि भएको नाताले मैले अहिलेसम्म बाल छिटो बिहा गर्दाखेरि भित्र आफ्नो शारीरिक रूपमा यस्तो खालको प्रभाव पर्छ है लङ टर्ममा भन्ने कुरा, मानसिक यति प्रभाव पर्छ भन्ने कुरा हामीले पढाइरहेको छैनौँ, हामीले जानकारी दिइरहेको छैनौँ होइन। खालि बिहा गर्नु हुँदैन मात्रै भन्छौँ, किन बिहा गर्नु हुँदैन भन्ने खालको एकदमै एक्ज्याक्टली इन्फर्मेसन त्यो लेभललाई हामीले दिन अलिक हामी छ। त्यसैले म त के भन्छु, हाम्रो पाठ्यक्रममा सुधार गर्नुपर्छ कि। अहिले म जहाँ पढाउँछु बनाउँथेँ टियुमा कतिपय पाठ्यक्रममा बाल विवाह पनि छ, ट्राफिकिङमा मानव जीविकन छ, कति ठाउँमा चाहिँ नि ज्येष्ठ नागरिकलाई समस्या भनेर पढाइरहेछ होइन मास्टर्स लेभलमा पनि। त्यसैले कतिपय कुराहरू यो पाठ्यक्रमलाई रिभ्यू गर्नुपर्छ कि, मानवाधिकारको पर्सपेक्टिभबाट पाठ्यक्रमहरूलाई हामीले रिभ्यू गर्ने 8-9 क्लासदेखि नै उहाँहरूले त्यो विषयमा जान्यो भने त त्यो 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 बेला हो नि त बिग्रिने पनि होइन। अलि सचेतना एकदमै कम छ। कर्णालीको कुरा गर्नुहुन्छ भने उजुरी पर्दैन भने चाहिँ के डर त्रासले उजुरी गर्न जाने गर्नुपर्छ, हाम्रो लागि कानुन छ भन्ने नै थाहा छैन, थाहै छैन, एउटा थाहै छैन। बिहा छिटो गर्न पाए पनि उहाँले भने जस्तो बर्डन कम हुन्छ परिवार, गरिबी एकदम ठुलो कुरो हो कि, गरिब छौँ परिवार पाल्छौँ, छोरीलाई छिटो छिटो भयो कि, छोरीलाई पढाएकै छैन नि त अहिले पनि कति ठाउँमा, छोरीलाई त पढाउनलाई खर्च नगरेपछि अरूलाई पठाइदिएपछि भात भए पनि खान
पाउँदैन त्यो एउटा मेन्टालिटी गरिबीको कारणले हो बाबुआमाले जानी जानी पनि होइन गरिबी कारण एउटा एकदमै चेतना कम छ छिटो बिहा गऱ्यो भन्ने प्रभाव पनि हामीसँग छैन तेस्रो कुरा हामीलाई रिपोर्टिङ गर्ने मेकानिजमहरू पनि हामीसँग सहज रूपले छैन नि को चाहिँ होला हेर्नु तपाईँ दुर्गम उसको कुरा गर्नुहुन्छ बाजुरामा बाजुराको त्यो माथि एउटा गाउँ गाविस गाउँपालिका त्यति बेला गाविस थियो म जाँदाखेरि त्यहाँ तल कोल्टीमा आउनलाई 2 दिन लाग्छ नि अब त्यहाँबाट तल त्यो चौकीमा आएर उजुरी गर्नलाई 2 दिन लाएर तपाईँ उजुरी गर्न आउँछ कोही त्यो एउटा कुरा एकदमै गाह्रो छ कि अर्को एकदम म तपाईँलाई भन्छु पहिला यो महिला विकास शाखा थियो कि महिला विकास डिभिजन के अरे थियो विभाग थियो कि त्यसले यति धेरै यस्ता कुराहरूलाई सम्बोधन गर्थ्यो अहिले त्यो नै छैन कम्तीमा नि हरेक जिल्लामा त त्यो जिल्लासम्म त आउँथे त्यो जिल्लाबाट चाहिँ हजारौँ महिलाहरू गाउँमा मोबिलाइज भएको अवस्था थियो नि अहिले त्यो विभागै खारेज गरेर एउटा कतै लगेर मर्ज गर्दाखेरि न्यायपालिकाभित्र आउँदाखेरि अब त्यो आउने अलिक गाह्रो छ कि त्यसैले एउटा त अब बाटोघाटो हाम्रो जेन्डर रोल छ महिलाहरू त्यहाँ आफ्नै ल आमालाई मलाई छोरी बिहा गर्न मन छैन बाउले जबरजस्ती गर त्यो आमाले आएर रिपोर्टिङ गर्न सक्ने त्यो बाउको विरोधमा गर्न सक्ने कति महिला छन् होइन त्यसैले कति कुरा जेन्डर रोलका कुरा छ गरिबी छ शिक्षा छ चेतना छैन तर हामी मानव अधिकार आयोगले चाहिँ त्यो भनेर रिपोर्टै गर्न आए मात्रै रिपोर्ट होइन पुलिसले पनि रिपोर्टै गर्न आए मात्रै रिपोर्ट होइन हामी मानव अधिकार आयोग चाहिँ कति कुरा सुमोटोको आधारमा थाहा पाएको आधारमा पत्रिकामा निस्केको आधारमा युवा क्लबले भनेको आधारमा त्यस्तोमा पनि गएर मोनिटरिङ गर्दा देखेको आधारमा पनि आफै उजुरी ग्रहण गरेर पनि त्यसको अनुसन्धान गर्ने प्रचलन पनि रहेछ र धेरै कुराहरू त्यसबाट पनि रोकिएको मलाई थाहा छ अहिले हाम्रो मातृमृत्यु दर हेऱ्यौँ भने पनि होइन प्रति लाखमा चाहिँ 151 भनिएको छ जो चाहिँ 2030सम्ममा चाहिँ 70 झार्ने भन्ने एउटा महत्त्वाकाङ्क्षी योजना पनि छ हाम्रो होइन तर त्यसमा पनि 151मा पनि 10% चाहिँ यो अर्ली म्यारिजै कारण हो पनि भनिन्छ एउटा सचेतनाको कुरा आज हामी गरिरहेका छौँ व्यापक रूपमा सचेतना हुनुपर्छ र अर्कोतर्फ हेर्ने हो भने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू हामी एकदमै सक्षम छौँ त्यसमा होइन हामीले गरिरहेका छौँ तर पनि ग्यापिङ चाहिँ कहाँ देख्नुहुन्छ कर्णालीमा हामीले काम गर्दाखेरि चाइल्ड म्यारिज 0 पुगेन अहिले त चाइल्ड म्यारिज नै भएन अहिले यो 2 महिनामा चाइल्ड म्यारेजको डेटा नै आएन हामी कहाँ भनेर चाहिँ एकदम त्यहाँ गर्दैमा छ भन्ने हिसाबले 0 हिसाबले 2 महिनामा छैन यो छैन भने अब पछिल्लो 1 वर्ष पनि छैन नै चाइल्ड म्यारेजको डेटा भनेर त्यहाँ कसैले प्रस्तुत गर्नुभयो त्यसपछि स्वास्थ्यको प्रेजेन्टेसन थियो अनि उहाँले देखाउँदाखेरि त्यो अहिले आमा बन्ने महिला किशोरी र महिलाको देखाउँदाखेरि झन्नै 22% चाहिँ बिलो 19 इयर्सको भनेपछि हामी कहाँ छौँ त भन्ने कुराहरू होइन सो बाल विवाह भइरहेछ घर घरमा बाल विवाह छ तर कतिपय उजुरी हुँदैन आउँदैन पनि र अर्को यहाँले भने जस्तो अहिले दिगो विकास लक्ष्यको जुन हामीले पनि गरिरहेछौँ 2030सम्ममा नेपालबाट मातृमृत्यु दर घटाउने बाल विवाह शून्यमा ल्याउने भन्ने त्यो जुन बाटोमा हामी काम गरिरहेछौँ मलाई लाग्छ हाम्रो यो स्पिडले त्यो लक्ष्यमा पुग्न हामीलाई त्यो सम्भव छैन अहिलेको अवस्था अब फेरि मैले यो प्रश्नलाई अलिक जोड दिएँ जस्तै हामीसँग अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छ बाल अधिकारको कुरा गर्ने हो भने त नेपालमा धेरै अगाडि नै होइन संयुक्त राष्ट्र सङ्घसँग चाहिँ एउटा आफ्नो सदस्य राष्ट्र घोषणा गरिसकेर एउटा प्रतिबद्धता जनाइसकेको देश हो नि त हामी त होइन अहिले सरस्वती मेरो हातमा यहाँ छ अहिले सरस्वती भन्यो भने 12-13 त अधिकार ऐन नियम बाल संरक्षण र बाल अधिकार सम्बन्धी नै अहिले हामी भन्न सक्छौँ होइन मानव अधिकार आयोगको पनि त जिम्मेवारी त छ होला गजगचाउने कामदेखि लिएर होइन अन्य काममा सम्बन्धित निकायहरू मन्त्रालयदेखि लिएर र जस्तै राष्ट्रिय महिला आयोगकै हामीले कुरा गरिरहेका छौँ उनीहरूको समन्वयसँग कार्य गर्ने कुराहरू त छ होला नि किन भइरहेको छैन होला मान्यजी नभइरहेको होइन नि धेरै प्रोग्रेसिभ छ नि होइन हामीले कम्तीमा पनि अहिले 15 द्वन्द्वपछिको अवस्था मात्रै हेर्ने भयो भने पनि बाल अधिकार सम्बन्धी बालबालिकाको अधिकार संरक्षण सम्बन्धी धेरै नीति कानुनहरू पनि तय भएको थियो अब ग्यापिङ नभएको होइन धेरै परिवर्तन पनि छ अहिले बाल अधिकारको कुरा गर्नुभयो भने पहिलाको बालबालिका जुन एउटा शान्ति क्षेत्र घोषणा गरेका कुराहरू भयो बालबालिका चाहिँ एउटा स्कुलमा पढ्न पाउने अधिकार हाम्रो एमडिजीमा सबभन्दा पहिला पुरा भएको भन्ने नै एउटा प्राइमेरी स्कुल इनरोलमेन्ट हो नि त बालिकाको होइन तेलै दिएर हुन्छ कि एउटा एमडिजीको इन गोल फुलफिल भएको त्यो हो नि त होइन त्यसैले कतिपय कुरा राम्रा पक्ष पनि भएका छन् नभएको होइन तैपनि ग्याप्स छ विशेष गरी चाइल्ड म्यारिजमा भन्यो अहिले पनि चाइल्ड म्यारिज चाहिँ नि अहिले पनि छ भन्ने कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ र यो अहिले जुन उमेरको घटाउनुपर्छ मैले अहिले किन यो नेसनल इन्क्वायरी कुरा गरेँ भने हामी कहाँ पनि महिला बालबालिका मन्त्रालयबाट यो उमेर घटाउनेको राय मागिएको थियो कि राय मागेपछि नि हामीले पनि कन्सल्टेसन सुरु
राय माग्दैमा ए घटाउ बढाउ भन्ने होइन नि त कन्सल्टेसन सुरु गर्नु पर्यो सम्बन्धित निकाय जसले काम साँच्चीकै डाइरेक्ट रूपमा इन्भल्भमेन्ट भएका सङ्घ संस्थासँग बसेर यसको सहकार्य गर्दै जाँदाखेरि होइन उसले नेसनल इन्क्वायरी गरौँ अझ बढाउनु पर्ने हो कि होइन अझ घटाएर 16 ल्याउने हो कि बढाउने त्यो त राम्रैसँग सरकारलाई सुझाव दिनुपर्छ किनभने सरकारलाई पनि त्यस्तो फ्याक्टबाट आएको सुझाव कार्यान्वयन गर्न रमाइलो कति समयको लागि हामीले गरिरहेछौँ यो नेसनल इन्क्वायरी गर्ने एउटा प्रोसेस हुन्छ यो त रिसर्च मात्रै होइन एक धेरै प्रोसेस भएकोले कम्तीमा पनि 1-1.5 वर्ष 18 महिना त मिनिमम म्याक्सिमम लाग्छ अब हामीले छिटो चाहिँ छिटो गऱ्यौँ भने 1 वर्ष लाग्छ हामी अहिले होमवर्क एउटा ग्राउन्ड लेभलको वर्क भइसक्यो यो त अलि बृहत् रूपले नेपालभरिको डेटा लिएर आएर गर्दाखेरि र अलि लामो भएको हुनाले नेसनल इन्क्वायरीको राय माग्दैमा त्यतिकै दिन सकिँदैन यो विषयमा गम्भीर विषय छ नि यो युवाको बालबालिकाको विषयले त भोलिको दिनको जेन्डर रोल तपाईँको यो भनेको छ नेपालमा महिला त्यहाँसम्म जानेको कुरालाई यसले इन्डिकेट गर्छ कि त्यसैले पनि यो विषय असाध्यै गम्भीर भएको हुनाले यसलाई एकदम सिरियसली यो विषयमा हामी राम्रोसँग इन्क्वायरी गरेर अनि राम्रो रिपोर्ट बनाएर सरकारलाई यो चाहिँ पोलिसी लेभलमा यो गर्ने र कार्यान्वयन यो गर्ने र हामीले नेपाल सरकार यहाँ मात्रै होइन कि स्थानीय तिनै तहको सरकारमा के गर्नुपर्छ भन्ने एउटा आँकडा ल्याउनको लागि नै यो इन्क्वायरी गरिरहेछौँ आज हामीले यहाँ बाल विवाहको कुरा गरिरहँदा यहाँले अघि पश्चिमका धेरै होइन कर्णाली प्रदेशको विशेष गरी चाहिँ धेरै उदाहरणहरू पनि आज हामीले यहाँ राख्यौँ यो चाहिँ प्रतिनिधि उदाहरणहरू मात्रै हुन् त्यो चाहिँ मध्य प्रदेशमा छ अन्य भूगोलमा पनि रहेका छन् होइन हामीले पनि बाजुराको कुनै एउटा सामुदायिक विद्यालयमा गएर हेर्दाखेरि चाहिँ क्लास 8-9 त्यहाँ चाहिँ प्रेग्नेन्सी अवस्थामा गर्भवती छात्राहरू हुनुहुन्छ उहाँहरू आएर जाँच दिइरहेको हामीले पनि फेला पारेका थियौँ होइन अब प्रेग्नेन्ट भइसकेपछि चाहिँ उहाँहरू जब प्रसुति हुन्छ त्यो पछाडि चाहिँ स्कुलै आउनुहुन्न अरे अन्त एउटा ड्रप आउटको एकदमै समस्या आज हामी समान सहभागिता अर्थपूर्ण सहभागिता लैङ्गिक समानताका कुराहरू गरिरहँदाखेरि त बाल विवाह नहटेसम्म त यी कुराहरू पनि त पोसिबल त सम्भव त देखिएन नि त होइन प्रभावकारी बन्नको लागि त अब के गरिनुपर्छ कसरी यसलाई चाहिँ रोकथाम गर्ने न्यूनीकरण गर्ने या अझ हामी त आज अन्त नै गर्ने भनिरहेछौँ सन् 2030 होइन कसरी गर्न सकेला जस्तो लाग्छ यो धेरै धेरै पहल गर्नुपर्ने हुन्छ सबै निकायबाट चाहिँ यसको पहल जरुरी छ अहिले बाल विवाह अन्त्यको लागि यसो हेर्दाखेरि हामीले अहिलेका बालिकाहरू जो कि गर्भवती अवस्थामै जाँच दिइराख्नु भएको छ भने हामीले कुरा गरिरहेछौँ भने ती बालिकाहरूले जन्माएका बालबालिका कस्तो हुन्छन् उनीहरूको क्वालिटी अफ लाइफ कस्तो हुन्छ आफै त कुपोषित होइन ती जन्मिने बच्चा आफै कुपोषित सो उनीहरूको क्वालिटी अफ लाइफ जन्मिन अगाडिदेखि नै उहाँहरूको त्यो त्यो एउटा समस्याको रूपमा नै रहेर हुन्छ त्यसले गर्दाखेरि हामीले शिक्षामा अघि मान्यज्यूले पनि भन्नुभयो शिक्षालाई चाहिँ अझ कसरी सहज बनाउने भन्ने पाटोमा चाहिँ कुरा गर्नुपर्छ र जस्तो जुन हिसाबले जुन एकदम उत्साह हुँदै हामीले विद्यालय भर्ना अभियान गर्छौँ हामीले नै हेर्छौँ 10 लाख विद्यार्थी कक्षा 1 भर्ना भयो भने एसएलसी एसइई दिने बेलासम्म 5 लाख पुग्छन् नि त कहाँ गयो त ती बालिका ती बालिकाहरूको प्रत्येक महिना चाहिँ लेखाजोखा गर्नुपर्ने एउटा त्यो जरुरी छ सँगसँगै चाहिँ सचेतनाका कार्यक्रमहरू धेरै कुराहरू चाहिँ होला सचेतनाको काम भइ नै रहेछ होला तर अचैलाई अझ बढी कसरी लाने भन्ने कुरा जरुरी छ तेस्रो कुरा चाहिँ मलाई लाग्छ अभिभावक शिक्षा छैन हामी कहाँ खालि बालिकाको दोष किशोर किशोरीको दोष भनेर चाहिँ अब उम्किने ठाउँ छैन र जहिले पनि मोबाइलले गर्दा बिग्रियो भने त्यो पनि होइन अहिले त यो ग्लोबल वर्ल्ड त चिन्न पऱ्यो नि त हाम्रा कहिले नानी बाबुहरूले त्यसले गर्दा मोबाइललाई दोष दिनुभन्दा पनि एज एन अभिभावक हामीले कति क्वालिटी टाइम दिइरहेछौँ कति समय मैले मेरो नानी बाबुसँग बसेर कुरा गरिरहेको छु त्यो पाटोमा पनि उहाँहरूलाई पनि शिक्षित गर्न एकदम जरुरी छ जस्तो लाग्छ धेरै तहबाट चाहिँ पहल हुन पर्यो अनि बल्ल यो मुद्दालाई चाहिँ हामीले साँच्चैकै जिरोमा पुर्याउनु पर्छ भन्ने हुन्छ मानव अधिकार आयोग सबै भूगोलसम्म पुगेको छ होइन नेपालको प्रदेशका कार्यालयहरू छन् होइन विभिन्न कार्यक्रमहरू मार्फत यहाँले पुग्नु भएको छ र नजिकबाट चाहिँ त्यो भूगोलको अवस्था होइन त्यहाँको जनजीवन यहाँले पनि हेर्नुभएको छ अब यसरी हेर्दै गर्दाखेरि चाहिँ कतिको सम्भव देख्नुहुन्छ तर नेपालबाट चाहिँ बाल विवाह अन्त हुन्छ भन्ने कुराको एउटा कल्पना जुन हामीले गरिरहेका छौँ नि ग्यापिङका कुराहरू पनि गऱ्यौँ हामीले होइन विभिन्न समस्याका चुनौतीका कुराहरू पनि गऱ्यौँ नि होइन के भन्न चाहनुहुन्छ अन्तमा यस्तो अब अलिकति प्रोग्रेसिभ नै सोच्नु पऱ्यो नि होइन सरकारले त्यत्रो ठुलो रोड म्याप बनाएको छ 2030 हार्छु भनेको छ त्यसलाई हामी सबै लागेका छौँ मानव अधिकार आयोग सङ्घ संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि जुन आइरहेछ दबाब आछ सहयोग आछ होइन सबै कुराले गर्दाखेरि पनि यो बाल विवाह चाहिँ अन्त्य हुन्छ र हुनुपर्छ भन्नेमा हामी सबैजना लागेको छौँ तर कतिपय कुरा नेपालको सन्दर्भमा कल्चरले अलिकति गाह्रो पर्छ कि हामी कल्चरली यति इन्फ्लुएन्सिभ छौँ कि
त्यो आफूसँग कल्चरली कुरा जोडेको कुरालाई तुरुन्तै हामी रिभोल्ट गर्न गाह्रो मान्छ नि होइन त्यसैले कतिपय कुरा यो सोसियल कल्चरल राइट्ससँग जोडिएका अनि जुन हाम्रो परम्परादेखि गरेर आएको कुरालाई छोड्न नमान्ने त्यो मानव अधिकार त छुट्टै कुरा भयो त्यसले त होइन त्यो हिंसाकै कुरा मात्र लिँदाखेरि पनि त्यो छोड्न नमान्ने अवस्था पनि त्यो गाह्रो छ त्यही तैपनि यो अब यत्रो ठुलो रोड म्याप छ राष्ट्रले यत्रो रोड नीति बनाएको छ होइन कार्यान्वयन राष्ट्रिय योजनाहरू तयार बनाएको छ कार्ययोजनाहरू र मानवाधिकार आयोग पनि लागेको छ यता संस्था लागेको छ पक्कै पनि यो घटना त घट्छ र घट्नुपर्छ र नेसनल इन्क्वायरीले जुन एउटा आउँछ त्यसले पनि धेरै हदसम्म यसलाई मानिसलाई यसले इन्क्वायरी गरेर रिपोर्ट मात्रै ल्याउँदैन यसले सँगसँगै जागरुक पनि भइरहन्छ तपाईँहरू जस्तो मिडियाबाट होइन संस्थाले अनि त्यो ठाउँमा गएर सम्बन्धित ठाउँसँग गर्दा यसले जागरुक पनि गर्दै जान्छ र एउटा किसिमको डेटा पनि ल्याउने भएकोले चाहिँ यसले पनि धेरै ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्छ। हस् त स्टुडियोमा आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। दर्शकबिन आजको यस कार्यक्रममा हामीले बाल विवाह यसका कारणहरू र यसलाई न्यूनीकरण रोकथाम गर्नका निम्ति के कस्ता चुनौतीहरू हामीसम्म रहेका छन् यसबारे चर्चा गऱ्यौँ। हवस् त यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।